आज साउन महिनाको पहिलो सोमबार देशभरका शिवालयहरूमा भक्तजनहरूको भीड लागेको छ। आज बिहानैदेखि देशभरका शिव मन्दिरमा भक्तालुजनहरूको पूजा अर्चनाका लागि भीड लागेको हो। काठमाडौँको पशुपतिनाथको मन्दिरमा पनि भक्तजनहरूको उल्लेख्य भीड रहेको छ। साउन महिना विशेष गरेर आशुतोष भगवान महादेवको प्रिय महिना भएकोले साउनको सोमबार विशेष पूजा आराधना गर्ने गरिन्छ। सोमबारका दिन पूजा आराधना र अर्चना गर्नाले मनोवाञ्छित कामना सिद्ध हुने विश्वास रहिआएको छ। यो वर्ष साउनमा पाँचवटा सोमबार परेका छन्। पहिलो पटक व्रत लिनेहरूले पाँचवटा सोमबार परेको वर्षमा व्रत बस्नु उचित हुने शास्त्रोक्त कथन छ। हरिशयनी एकादशी अर्थात अषाढ शुक्ल एकादशीमा भगवान विष्णु क्षीर सागरमा सुतेपछि हरिबोधनी एकादशीसम्म भगवान शिवले सृष्टि सञ्चालनको जिम्मा लिने शास्त्रोक्त कथन छ। सात्विक खानपान र हरियाली चुरा पोते जस्ता सौभाग्यको साथमा मनाइने साउने सोमबार आजबाट सुरु भएको छ। सूर्य दक्षिणायनपछि विशेष चाडपर्वको शुरूआतको संकेत गर्ने पूर्वीय संस्कृतिमा साउने सोमबार आफैमा विशेष महत्वको महिना हो। पार्वतीले साउन महिनाभर निराहार रही कठोर व्रत बसेर भगवान शिवलाई प्राप्त गरेको शास्त्रमा वर्णित भएकोले महिलाहरूले यसलाई बढी महत्व दिन्छन्। महिनाको अरू दिन नसके पनि सोमबार व्रत बसी शिवलाई शुद्ध जल चढाएर खुशी बनाउन सकिन्छ भन्ने शास्त्रीय मान्यता छ। साउने सोमबारका दिन भगवान शिवको विशेष पूजा आराधना गर्ने परम्परा छ। ज्योतिष शास्त्र अनुसार सोमबारको स्वामी भगवान शिव भएका यो दिनको शिवोपासना विशेष मानिन्छ। अझ यो महिनाको सोमबार गरिने शिवको व्रत पूजा विशेष फलदायी हुने मान्यता छ। यस दिन आफू र आफ्नो परिवारको सुख स्वास्थ्य दीर्घायु एवं विभिन्न कामना गर्दै व्रत बस्ने परम्परा छ। हस्ता नक्षत्र युक्त सोमबारको व्रतको प्रभावले पार्वतीले महादेव स्वामी पाएको प्रसङ्ग पुराणमा पाइन्छ। साउनको महिना व्रत बसी शिवको पूजा गरे आफू श्रीमान सन्तान एवं परिवार सबैको कल्याण हुने धार्मिक विश्वास छ। आज काठमाडौँ उपत्यका प्रमुख शिवालय पशुपतिनाथ, किरातेश्वर, गोकर्णेश्वर, सन्तानेश्वर लगायतका शिव मन्दिरहरूमा दिनभर नै भक्तजनको भीड लाग्ने गर्छ।